स्पॉन्सर्ड बाय भनेर होइन भनेर नम्बर वन यो हो जगदम्बा स्टील्स। दर्शकहरु नमस्कार, एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज गुरु पूर्णिमा संसारका सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई यो ठाउँमा ल्याइ पुर्याउन तपाईँहरूको धेरै योगदान छ, तपाईँहरूको योगदानको कदर गर्दछु। विश्वभरि नै आज गुरु पूर्णिमा मनाइँदैछ, तपाईँहरू पनि आआफ्ना गुरुहरूलाई आजको दिन सम्झेको हुनुपर्दछ, सम्मान प्रकट गरेको हुनुपर्दछ र गुरुलाई सम्झना स्वरूप आजको यो दिनलाई समर्पित गरेको हुनुपर्दछ। यो विषयलाई यहीँ बिट मारे। मुलुक यति बेला बाढी पहिरोले आजित बनेको छ, जनजीवन प्रभावित बनेको छ। अहिलेसम्म 70 बढी व्यक्तिहरूले यो विपदमा परेर ज्यान गुमाउनु परेको छ। आम जनताको बोली र आवाज उठाउने थलो हो सार्वभौम संसद, तर संसद 9 लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दलले विशेष सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि सारेको जानकारी सभामुखज्यूलाई पनि थियो भनेर हामीले विज्ञप्ति मार्फत थाहा पायौँ। तर संसदमा सत्तापक्ष पहिले बोल्ने वा प्रतिपक्ष यो विषयमा कुरा नमिल्दा सूचना टाँस गरेर 9 लागि संसद स्थगित भयो। देश यस्तो अवस्थाबाट गुज्रिरहेको छ, सरकारले के गरिरहेका छन्, राहत उद्धारमा के प्रगति भइरहेको छ, मुलुकभरि के कसरी चाहिँ यसको व्यवस्थापन भइरहेको छ लगायतको विषयमा संसद को रोस्टममा उभिएर आम जनताले यो कुरा चाहिँ सुन्न चाहेकै हो। तर को बोल्ने भन्ने सवालमा संसदको मुख थुनिएको छ, बन्द गरिएको छ र जनताले जान्न पाउने अधिकार कुण्ठित भएको छ। प्रश्न आउँछ, यो पहिलो घटना हो त? हुँदैन। संसद भनेको सत्तापक्षको पनि हो, प्रतिपक्षको पनि हो, संसद बढी प्रतिपक्षको हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टममा हामी विश्वास गर्छौँ, मान्यता राख्छौँ। तर को पहिले बोल्ने सवाललाई नै प्राथमिकतामा राखेर संसदलाई स्थगन गर्न पाइन्छ वा संसद अवरुद्ध गर्न पाइन्छ, यो कस्तो नियति हो र हाम्रो यो के तौर तरिका हो, के चाल हो? आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। दलीय हाना थापले संसद किन स्थगन भयो? हामीसँग 2 सम्मानित सांसदज्यूहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपाका सांसद नेता विरोध खतिवडाजी र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद दिव्यमणि राजभण्डारीजी। 2 कार्यक्रममा स्वागत। तपाईँ 2 कार्यक्रममा स्वागत गरे अनि आज गुरु पूर्णिमाको तपाईँ 2 शुभकामना पनि दिए। अरू पनि तपाईँ मार्फत दर्शकमाथि नमस्कार। म सुरु गर्न चाहे दिव्यमणि सांसदज्यूबाट, को पहिले बोल्ने विषय प्राथमिकता हो कि विषयको गम्भीरता र जे कुरा उठान गरिएको छ, जे कुरा संसदमा उठाइन्छ त्यो कुरा चाहिँ प्रमुख हो, के हो वास्तविकता? धन्यवाद। सर्वप्रथम म तपाईँ र तपाईँको टेलिभिजन मार्फत म नेपाली जनता र श्रोताहरू र दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। त्यो पछि अहिले हामी जुन विपदमा परेको छ देश, अघि तपाईँको 4 न्युजसम्म 78 स्वर्गवास भइसकेको छ, करिब 36 अझसम्म बेपत्ता नै भनेको देखिएको छ भने करिब 40 घाइते भएको देखिएको छ। त्यो सँगसँगै करिब 17,240 परिवारको चाहिँ उद्धार गरिएको छ, पीडित भइरहेको छ। त्यस कारणले
यो सोगारन हुनुभएकाहरूको निम्ति आत्मा चिर शान्तिको कामना गर्छु, परिवारहरूमा संवेदना व्यक्त गर्छु र बिरामी हुनुभएका साथीहरूको निम्ति यथाशीघ्र सिद्ध लाभ होस् भन्ने, स्वास्थ्यको सिद्ध लाभ हुने भन्ने म कामना गर्छु भनेदेखि बेपत्ता हुनु भइरहेकाहरूलाई छिटै भेटियोस् भन्ने कुरा निम्ति भगवान्सँग प्रार्थना गर्दैछु। यही कुराले गर्दा हाम्रो के छ भने परम्परा तरिकाबाट प्राथमिकता केलाई दिन्छ, प्राथमिकता यहाँ चाहिँ छ मानव अधिकारको विषयलाई लिएर केही दिनदेखि संसद अपरुद्ध भइरहेको थियो, हिजोको कुरा मात्र होइन। हामीले मानव अधिकारको सर्लाईको केसलाई लिएर नेपाली कङ्ग्रेस र राज्यपालले चाहिँ हामीले अवरुद्ध गरिरहेको थियौँ र त्यसको निम्ति चाहिँ समिति खडा हुनु पर्यो भनेर त्यो कुराहरू आफ्नो ठाउँमा थियो। तर गत पाँच दिनदेखिको यो अरिबल वर्षा बाढी पीडितले गरिसकेपछि चाहिँ संसदको नियमावली, संसद परिचालनको नियमावलीको 78 अनुसार सबै कुरालाई स्थगन गरिकन चाहिँ हामी यो विषयमा छलफल गरौँ, यो बाढी पीडितकोमा छलफल गरौँ भनेर हिजो नियमअनुसार चाहिँ हामीले नेपाली कङ्ग्रेस र राज्यपालले जोइन्टली निवेदन दर्ता गर्यौँ। नभए त निवेदन दर्ता गरिसकेपछि प्राथमिकता जुन विधि छ, जुन कानुन छ, जुन नियम छ, त्यो अनुसार चाहिँ चल्नुपर्ने हो। अघि नै यहाँले पनि जब चाहिँ यो प्रोग्रामको बारेमा व्याख्या गर्दा हुँदाखेरि चाहिँ संसद भनेको प्राथमिकता प्रतिपक्षलाई दिनुपर्छ भनेर भन्नुभएको थियो, भनिसकेपछि अरू सबै कुरा छुटेर अरू कुराहरू जुन चिजमा हाम्रो एकता थिएन, जुन कुरामा कुरा मिलेको थिएन, जुन तरिकाले तरिका भएको चिज तपाईँलाई यही अहिलेको माधव अधिकारको कुराहरूमा पनि हामीले ल्याएको कुरामा सब चिजलाई छोडेर चाहिँ अहिले ए देशमा यत्रो विपद भएको छ, यति डुबान परेको छ, कतिपय चिजहरू छ, यसलाई मात्रै कुरा गरौँ भनेर जब प्रस्ताव ल्याइसकेपछि सरकारको काम प्राथमिकता चाहिँ सांसदहरूले के बोल्दैछन्, चाहे त्यो प्रतिपक्ष कहाँ होस्, चाहे त्यो सत्ता पक्ष कहाँ होस्, चाहे त्यो जिल्ला बेसका सांसदहरूको कुरा होस्, यो सबै चिजलाई राख्नु कुरा गरौँ, त्यसमा छलफल गरौँ र सरकारलाई एउटा राम्रो निर्देशन दिउँ, सबै मिलिकन चाहिँ अहिलेको यो समस्यालाई कसरी चाहिँ सहयोग गर्न सक्छौँ भनेर जाउँ भनेर चाहिँ राखेको कुरालाई मलाई लाग्छ हामीले जुन नियमअनुसार जुन कानुनअनुसार गरेको चिजलाई चाहिँ मान्न नसक्ने कुरामा चाहिँ हाम्रो दुःख लागेको छ। किन एउटा एउटा महत्त्वपूर्ण कुरा मैले उठान गरेँ, तपाईँले जे कुरा भन्नुभयो ठिक छ, तपाईँहरूले चाहिँ सत्ता रूढ दलप्रति चाहिँ कुनै चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ दया गर्नुभएको होइन, माया गर्नुभएको होइन, आम देश चाहिँ यति बेला विपदमा छ, आम जनता त्रायमामको अवस्थामा छन्, आम जनता एउटा चाहिँ निकै ठुलो पीडाको बिचबाट चाहिँ अगाडि बढिरहेका छन्। एकदमै छोटो उत्तरको अपेक्षा गरेँ, म अगाडि बढ्छु त्यसपछि। आम भनाइ के हो भने जे कुरा हामी बाहिर सुन्यौँ, गृहमन्त्रीज्यू के हुँदैछ राहत उद्धारमा, कतिजना के भयो संसदलाई, गरिमामय संसदलाई जानकारी गराउँछु भन्ने चाहिँ सम्मको चाहिँ विषयवस्तुहरू तै भएको थियो। तपाईँहरूले चाहिँ विशेष सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भयो, त्यसपछि चाहिँ संसद स्थगन भयो एकैपटक। यो विषय दर्ता गराइसकेपछि पहिले चाहिँ गृहमन्त्रीज्यू बोल्दा पनि के फरक पर्थ्यो, वा तपाईँहरूले नै पहिला बोल्दा चाहिँ बोल्न पाउनुपर्छ भन्ने जुन तर्क छ, यो तर्क चाहिँ बालहटभन्दा अरू केही हो? होइन, तपाईँले एउटा कुरा के छ भने सधैँ कसैले प्रस्ताव पेस गरिसकेपछि नियम कानुन अनुसार प्रस्ताव पेस गर्ने व्यक्तिहरूले, प्रस्ताव पेस गर्ने व्यक्तिहरूले प्रस्तावकहरूले नै बोल्छन्, त्यो पछि नेपाल सरकारको सम्बन्धित मन्त्री, चाहे गृहमन्त्री हुनुहुन्छ चाहे हेड अफ द गभर्मेन्ट हुनुहुन्छ, उहाँले आफ्नो जवाफ दिनुहुन्थ्यो, त्यो पछि प्रक्रियागतमा छलफल हुन्थ्यो। हेर्नुहोस् अहिले कुन कुरामा हामीले डिफ्रेन्सेस छौँ, कहाँ कसलाई दया मायाको कुरा होइन, अहिले जनप्रतिनिधि भइसकेपछि दया माया र वास्ता भने जनताको निम्ति गर्न,
एकदमै विनम्रतापूर्वक मेरो चाहिँ अर्थ के रह्यो भने मुलुक यस्तो पीडामा छ, आम जनता एकदमै चाहिँ यस्तो अवस्थाको सामना गर्नु परेको छ, यस्तो अवस्थामा चाहिँ मुलुक फसिरहेको बेला सांसद वा सत्तारूढ दल वा प्रतिपक्षीले म पहिला बोल्न पाउँछु भन्ने तर्क कति जायज तर्क हो? आम जनताको आँखाबाट मैले चाहिँ यसलाई कसरी हेर्ने, वा आम जनता जो जुन व्यक्तिको घर पानीमा डुबेको छ, जुन व्यक्तिलाई एक दिनको खानेकुरा चाहिँ अहिले चाहिँ जोहो गर्नुपर्नेछ, जुन व्यक्तिको धन चाहिँ सर्वस्व चाहिँ नदीमा बगेर गएको छ, जुन व्यक्तिको घरमा परिवार चाहिँ मृत्युवरण गरेका छन्, ती व्यक्तिले चाहिँ हाम्रा संसदलाई फर्केर हेर्दा, हाम्रा नेताजीहरूलाई फर्केर हेर्दा, हाम्रा चाहिँ सत्तारूढ दललाई फर्केर हेर्दा, हाम्रा सरकारलाई फर्केर हेर्दा के लाग्दो हो ती आम जनतालाई? तपाईँले भन्नुभएको चिज म छोटैमा जवाफ दिन्छु। केन्द्रबिन्दुको जनता, जो पीडित जनता छ, त्यो पीडित जनताको निम्ति बोल्ने भनेको को जनप्रतिनिधिहरू। पहिला सुरु जनप्रतिनिधिहरूको कुरा सुनिसकेपछि सत्तापक्ष सरकारले आफ्ना कुराहरू राख्थे, आफ्नो कुराहरू राख्दा आफू प्रिपेयर भएका सब्जेक्टहरूको कुराहरू पनि प्रष्ट रूपले भन्न सक्थे भने जनताको आवाजलाई, जनताको पीडालाई, जनताले भोगेको कुरालाई आफ्ना जनप्रतिनिधिहरूले जुन कुरा राख्थ्यो त्यो पनि त्यसको पनि जवाफ हुन्थ्यो। किनभने अन्ततगत आवश्यकता के थियो भने सबै पक्ष मिलेर जनतालाई उद्धार गर्नु। राइट, म आए माननीय विरोध खतिवडाज्यू, तपाईँ विगत लामो समयदेखि संसदमा आउँदै आइरहनु भएको छ, सांसदको रूपमा तपाईँको लामो एउटा चाहिँ आफ्नो इतिहास छ, बताइदिनुहोस् त हिजो जुन रूपमा संसद स्थगित भयो, यो संसद स्थगित कति एकदमै आम जनताको हकमा छ, वा आम जनताले यसलाई कसरी लिने, वा यो विषयवस्तुलेलाई चाहिँ आम जनताले कसरी चाहिँ पचाउने? यसो छ, अब अहिले मैले उहाँको लामो पनि सुने, पहिला त यो बाहिर दृश्यमा आएको चिज संसद स्थगन भए दृश्यमा आयो, त्यो दृश्यभन्दा पछाडि त घटनाक्रम भए, जुन घटनाक्रममध्ये एउटा घटनाक्रम उहाँले भन्नुभयो हामीले प्रस्ताव दर्ता गरेका थियौँ भनेर, त्यस कारणले हाम्रो नै हुनु पर्थ्यो भनेर। अनि अर्को दृश्य के छ भन्दा उहाँहरूले नदेखेको दृश्य, नभनेको दृश्य, गृहमन्त्रीले म बोल्छु भनेर पहिले नै दर्ता गर्नुभएको थियो, मन्त्रीले लिखित दर्ता गर्नु पर्दैन, मेरो भनाइ बुझ्नुभयो नि, हाम्रो नियमावलीले प्रधानमन्त्री मन्त्री वा सरकारको पक्षले बोल्न चाहँदाखेरि सभामुखलाई फोन गरेर भन्ने हुन्छ, पार्लियामेन्ट चल्दा चल्दै हात उठायो भनेदेखि पनि झन् त्यो चलिरहेको चिजलाई रोकेर फेरि के हो त जरुरी कुरो सरकारको भनेर दिने चलन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हिजोको घटनाक्रममा भएको चाहिँ कुरो के भन्दाखेरि भने गृहमन्त्रीले बोल्छु भनेर यही नै विषयमा एक दिन अगाडि नै संसद सचिवालयको चाहिँ जानकारी अनुसार, सूचना अनुसार एक दिन अगाडि नै गृहमन्त्रीले चाहिँ म बोल्छु भनेर चाहिँ भन्नुभएको रहेछ। जसरी उहाँले संसदको आफ्नो अधिकारको कुरो गर्नुभयो त्यही दिन दर्ता गर्नुभयो उहाँहरूले, हजुर, त्यस्तै गरी एउटा मन्त्री सरकारको पनि त अधिकारको कुरो हुन्छ र त्यसमाथि पनि यदि हामी एउटा कुनै पालमा टिकट काट्न गयौँ भने लाइनमा रोल नम्बर अनुसारै हुन्छ, जो पहिला गएको छ उसले पालो पहिले पाउने हो, फेरि मुद्दा एउटै छ, विषय एउटै छ। अनि अर्को कुरो मैले नबुझेको कुरो चाहिँ नि संसदले माग गर्ने कुरो पनि के थियो भन्दाखेरि पनि सायद उहाँहरूले नि माग्ने कुरो त्यही थियो, लिखित पनि त्यही होला भन्दा छु, मैले हेरेको छैन, माग्ने कुरो भन्दा अहिलेसम्म क्षति कति भयो, राहत कति भयो, सरकार के गर्दैछ, किन ढिलो गर्यो, मान्छे मरिरहेछन्, उद्धार ढिलो भइरहेछ, अथवा एसिएर फेरोमा सरकारसँग तथ्यहरू जानकारी र प्लस सरकारको सक्रियता माग्ने त्यति नै हो जस्तो लाग्छ अहिले अहिलेको स्थितिमा, र घाइतेलाई उपचार लगायतकै सबै पक्षहरू। अनि गृहमन्त्री त त्यही कुरो भन्नलाई नै अहिलेसम्म भएको देशभरिको क्षति जुन सरकारसँग सूचनाको पहुँच हुन्छ, सम्भवतः म एउटा एमपी भए पनि मेरो पहुँच त्यो हुँदैन, म भन्छु सरकारसँग जति प्रतिपक्ष पनि पहुँच कम हुनसक्छ किनभने सरकारसँग सबै संयन्त्र छ। त्यसले गर्दा गृहमन्त्रीबाट त्यो जानकारी आएपछि उहाँहरूको त्यो प्रस्तावलाई अगाडि लानको लागि असहमति थिएन। सम्भवतः नेपाली शब्दकोशमा यसलाई नै जुङ्गाको लडाइँ भनेर भनिएको, सायद शब्दकोशमा त्यो शब्द पर्नुको पछाडि यसलाई जुङ्गाको लडाइँ भन्ने कुराहरू भन्नको कारण चाहिँ नि सायद यस्तै घटनाक्रममा यो शब्द युज हुन्छ होला। त्यसले गर्दा मेरो चाहिँ आशय के छ भन्दाखेरि भने म के असहमति छैन भन्दा यो मुद्दामा छलफल हुने कुरामा यो सबै आखिर यो जे घटनाक्रम भयो नि भयो क्षति कसलाई भन्दा त्यो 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 जो पीडित छ उसलाई क्षति भयो एक,
किन क्षति हो भन्दा उसलाई सरकारले के गर्दैछ भन्ने कुरा नै उसले सुन्न पाएन र उहाँहरूले दर्ता गरेको लगायतका विषयमा चाहिँ मान्नेहरूले हामीले के बोल्थ्यौँ म त्यसमा दर्तावाला होइन म तर मेरो जिल्लामा पनि छजना मरेका छन् बाढी पहिरो छ त्यसमा म बोल्न चाहन्थेँ उहाँ बोल्नुहुन्थ्यो को को पीडित जिल्लाका मान्नेहरू सबभन्दा बढी त्यो सत्ता पक्ष होस् या प्रतिपक्ष बोल्नुहुन्थ्यो भने सम्बन्धित मन्त्रीले अघिल्लो दिनै भने हुनाले उहाँले बोलिसकेपछि यो प्रस्तावमा प्रवेश गरौँ भन्दाखेरि उहाँहरूले इन्कार गर्नुभयो अघि उहाँले भनिसक्नुभयो सदन अवरुद्ध हुँदै आएको सिलसिला अब फेरि पनि दोहोरिने भयो मुद्दा यस्तो छ त्यस कारणले गर्दा सभामुखको पाठको कुरो चाहिँ के कसो कुन घटनाक्रमले गर्नुभयो भन्ने कुरो मैले उहाँसँग नबुझेको संवाद नगरेको हुनाले मैले अनुमानकै भरमा म भन्न सक्दिनँ तर सदन अवरुद्ध यस्तो विषयमा पनि कन्टिन्यू हुने हो भने एउटा कुरा चाहिँ मलाई चाहिँ तपाईँहरू दुवैजना चाहिँ एकदमै सांसद हुनुहुन्छ सांसद भन्ने बित्तिकै तपाईँहरू दलप्रति त तपाईँहरूको चाहिँ जवाबदेहिता छँदैछ तर दलभन्दा बढी आम जनताप्रति तपाईँहरूको बढी जवाबदेहिता छ मुलुकप्रति बढी जवाबदेहिता छ संसद भनेको आम जनताको बोली बोल्ने थलो हो दुःख पीडा र मुलुकले भोग्दै आएका समस्याको बारेमा त्यहाँ चाहिँ खुलस्त बहस गर्नुपर्ने एउटा सवाल मलाई चाहिँ मनमा के लागेको छ एउटा आम नेपाली जनताको तर्फबाट आज संसद स्थगन गर्नुपर्ने अवस्था नै थियो वा यो विषयवस्तुहरूलाई खुलस्त पारेर संसदलाई चाहिँ स्थगन गरेर सांसदहरूलाई आफ्ना क्षेत्रमा जानको लागि आग्रह गर्न सकिन्छ हिजो के भन्दाखेरि भने यो विषयमा बाढी पहिरोको पीडित संसदले पनि जनप्रतिनिधिले हाम्रो आवाज उठायो भनेर सुन्न पाउनु पर्थ्यो उहाँहरूले अर्कोतिर सरकारले नै के गर्दैछ भन्ने कुरो चाहिँ नि म अहिलेसम्म अनभिज्ञ छु मैले औपचारिक रूपले तपाईँले म एउटा जानकारी गराउँछु हेर्नुहोस् है हिजो झट्ट सामाजिक सञ्जालमा यसो हेर्दै गएको थिएँ कुनै एकजना सरकारको मन्त्रीको क्षेत्रमा मन्त्री नपुगेको हुनाले आम जनता आक्रोशित भएर चाहिँ उनको पुतला दहन गरेका छन् मुद्दावाद जिन्दाबादका नारा लगाएका छन् जनताको आक्रोश त देखिन थाल्यो आजै जनकपुरमा चाहिँ केही बाढी पीडितहरू कुनै वडा अध्यक्षको कुनै प्रदेश सांसदको घरमा जानुभएको थियो उहाँहरूसँग माग्दा उल्टै चाहिँ तिनीहरूलाई चाहिँ लखेटी लखेटी चाहिँ कुटपिट भएको छन् मान्छेहरू हस्पिटलाइज भएको छन् आम जनताको आक्रोश त देखिराखेका छौँ हामीले यस्तो बेलामा हुन्छ अहिले मैले सक्नु भएको थियो अर्को कुरो हाम्रो नियमावलीको भित्री व्यवस्थाको विषयमा सायद दिव्यमणिजीले हेर्नु भएको छैन मैले भन्दिनँ तपाईँलाई पनि तपाईँले पनि त्यो सबै पढ्नुपर्ने कुरो भएन स्थगन प्रस्ताव भनेको चाहिँ नि मतदानमा जान्छ स्थगन प्रस्ताव मतदानमा जान्छ र त्यो पारित भयो भने सदनमा छलफल हुन्छ स्थगन गर्नुपर्छ कि पर्दैन त जुन प्रस्ताव कुन कुनै एउटा प्रस्ताव आयो भने कल्पना गर्नुहोस् त्यहाँ स्थगन प्रस्ताव भनेर राख्ने बित्तिकै त्यो स्थगन त्यो प्रस्तावको लागि संसद स्थगन गर्न जरुरी छ कि छैन स्थगन भनेको संसद स्थगन होइन त्यो दिनको नियमित कार्यक्रम स्थगन हो जस्तो मैले आज योमा छलफल गर अरू यो नियमित हटा भनेको कुरो स्थगन भनेको संसद स्थगन होइन नियमित रुटिन कार्यक्रम हटाएर यो स्थगन प्रस्तावमा चाहिँ तिमीले छलफल गर भने अब स्थगन गरेर त्यो प्रस्तावमा छलफल गर्न जरुरी छ कि छैन भनेर मतदान हुन्छ बाई द वे त्यो प्रस्ताव मतदानबाट फेल भयो भने न उहाँहरू बोल्न पाउनुहुन्छ न म बोल्न पाउँछु न गृहमन्त्री बोल्न पाउँछ यदि त्यो स्थगन प्रस्ताव पास भयो भने पास भयो भने चाहिँ नि उहाँहरूले बोलिसकेपछि वा स्थगन प्रस्तावमा छलफल भइसकेपछि गृहमन्त्रीले जवाफ दिन नि पाए वा अघि मैले भने जस्तो गृहमन्त्रीले पहिले बोलिसकेपछि स्थगन प्रस्तावमा हामीले छलफल गर्न नि पायौँ तर त्यो स्थगन प्रस्तावको जटिलता के छ भन्नुहुन्छ भने बाई द वे त्यो फेल भयो जरुरी छैन भन्ने भयो भने छलफलै हुँदैन मैले प्राविधिक कुरो मात्रै गरेँ त्यस कारण हाम्रो आग्रह के थियो भन्दा गृहमन्त्रीलाई बोल्न दिउँ यो स्थगन प्रस्तावमा छलफल गरौँ उहाँले सार्वजनिक महत्त्वको बोल्ने हो उहाँले अघिल्लो दिन मागे हुनाले भन्ने कुराहरू चाहिँ यो पार्टमा चाहिँ विषयमा मैले अघि भने वृहत शब्दकोशमा जुङ्गाको लडाइँ भन्ने शब्द सायद यही कारणले पऱ्यो तर मारमा पऱ्यो को क्षतिमा पऱ्यो भन्दाखेरि भने मैले हिजो एउटा सानो मलाई एउटा ठिकै छ ल हामी एउटा मानव पनि हो हामी मानव हुँदा चाहिँ हामीले हाम्रो संसदीय प्रणालीले हाम्रो चाहिँ ऐन कानुन नियमले संविधानले त हामी बाँधेका छौँ हामी चाहिँ त्यसलाई सिरोधार्य त गर्छौँ त्योभन्दा माथि त हामी मानव पनि हो मानवीय संवेदना हामीसँग छ मुलुकमा कुनै कुरा भइराखेका छ कुनै चाहिँ अनिष्ट वा विपद चाहिँ भइराखेका छन् यो कुराबाट मलाई लाग्छ संसदको चाहिँ सबैभन्दा प्रमुख व्यक्तित्व हाम्रो सभामुखज्यू चाहिँ अनभिज्ञ हुनुहुन्छ जस्तो त मलाई लाग्दैन उहाँ पनि यो प्रक्रियाको त लामो अनुभव गरेर आउनुभएको छ उहाँहरू जस्ता व्यक्तित्वहरू त्यहाँ भइरहनु हुँदा तपाईँहरू जस्ता पाएको सांसदहरू त्यहाँ भइरहनु हुँदा लामो इतिहास बोकेको प्रजातान्त्रिक शैली र आचरणलाई अङ्गीकार गरेको नेपाली कङ्ग्रेस जस्ता पार्टीका सांसद धुरन्धर सांसदहरू त्यहाँ भइरहनु हुँदा संसद स्थगन हुन्छ आम जनताले मेरा सांसद मेरा लागि के संसदमा बोल्नुभयो मेरा सांसदले संसदमा आवाज उठाए कि उठाएनन् मेरा सांसदले मेरा लागि मेरा घरमा चाहिँ एक दिनको लागि खानाको जुहो गर्नको लागि केही बोले कि बोलेनन् भने प्रश्न अब सोध्न जाने भन्छु मेरो संसद मात्रै नै मेरो सरकारले मेरो लागि के गर्यो भने जनताले जान्न पाउनु पर्यो संसद चल्नु पर्थ्यो
तर यहाँ विडम्बना के मात्रै भन्नुहुन्छ भने संसद नचलेको मात्रै होइन, म हिजो संसद चल्न भनेर बोल्ने तयारीमा नै आएको थिएँ। यहाँ त थप विडम्बना उहाँहरूले राहत पाउने उद्धार पाउने कुरो मात्रै छैन, यहाँ नीतिगत कुरो पनि छ। यस्तो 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 लापरवाही चाल्ने देश सरकार चल्छ? एक नौ तिन नम्बर प्रदेश सरकारले मृतकलाई कति दियो? क्षतिपूर्ति क्याबिनेट निर्णयले 1,00,000। एक नम्बर प्रदेशले कति दियो? 2,00,000 निर्णय गर्यो। दुई नम्बर प्रदेशले कति गर्यो? 3,00,000 अथवा यो बढ्दै जाला अरू अरू प्रदेशमा पुग्दाखेरि। सम्पूर्ण नेपाली नागरिकता लिएका मान्छे मरेका छन् अथवा नेपाली नागरिक मरेका छन्। एक दुई उही बाढी पहिरो उही उही घटनामा मरेका छन्। को चाहिँ एक नम्बर नागरिक, को चाहिँ दुई नम्बर नागरिक, को चाहिँ तिन नम्बर नागरिक? यो त संवेदनशील विषयमा पनि चाहिँ राजनीतिक प्रतिस्पर्धा भयो, यहाँ नियत राम्रो देखिएन। मेरो मेरो आशय बुझ्नु, मलाई अब यस्ता यस्ता विषय म धेरै जान्दिनँ, अगाडि म धेरै ज्ञात हुँदैन। मेरो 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 बुझाइ चाहिँ के हो, बाढी पहिरोसँग गाँसिएकै भएर मैले भने, बाढी पहिरोसँग गाँसिएकोमा पनि चाहिँ तपाईँको चाहिँ खेल हेर्नुहोस्। मेरो आशय यो भन्नु खोजेँ, यति मात्रै कुरो थिएन। मैले भने यस्ता यस्ता विषयलाई पनि व्यवस्थित गर्नै पर्ने पर्ने विषय पनि छन् नि त। ओके वेल, म एउटा प्रश्नको उत्तर लिएँ दिव्यमणि सर। इमेजिन गरौँ र एकछिन चाहिँ मनन गरौँ, तपाईँको घर अगाडि कोही व्यक्तिको चाहिँ लास राखिएको छ, तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँ नेता पनि हुनुहुन्छ, तपाईँको दायित्व पहिला त्यो छिमेकीको घर अगाडि राखिएको लासको व्यवस्थापन हुन्छ वा तपाईँले चाहिँ त्यसलाई चाहिँ म पहिला कि म पहिला भने विषयवस्तुहरूलाई उठान गर्नुहुन्छ? यो मानवीय संवेदनासँग जोडिएको विषय हो, मलाई मेरो अरू केही भन्नु छैन। म अर्को प्रश्न तपाईँलाई उठाउनुभन्दा मेरो प्रश्न के हो भने, आम जनताको बुझाइ के हो भने, संसदको गरिमा, संसदको मर्यादा, संसदको संवैधानिक सञ्चालन गर्ने तौर तरिका कहाँ कायम भयो? अब म विस्तार बताउँछु, तपाईँलाई विस्तार बताउँछु। अघि हाम्रो माननीय खतिवडाजीले बहुत भावुक भएर एउटा सच्चा जनप्रतिनिधिको हिसाबले भन्नुभएको छ हेर्नु कि यो सरकारहरू लापरवाही तरिकाबाट चलिरहेको छ, जहाँ राहत दिनुपर्ने व्यवस्थित छैन, जहाँ सबैको सहयोग लिनुपर्ने मतलब छैन, उद्धारको निम्ति कुनै ठोस कार्यक्रम छैन, हेर्नुहोस् यो अवस्था छ। अर्कोतिर गृहमन्त्रीजीले भन्नुभयो होला मौखिक रूपले, म पनि संसदमा आएपछि बोल्छु भनेर आफ्नो कुरा राख्नुभएको होला, प्रोग्राम आयो। तर त्यही दिनको अरू कुराहरू सबलाई अघि चाहिँ सांसद खतिवडाले भन्नुभयो मानिज्यूले कि त्यो दिनको अरू प्रोग्रामहरूलाई सबै स्थगन राखिकन चाहिँ यो अहिलेको जुन बाढी पीडितको पीडितको समस्या छ यसको निम्ति जाउँ, त्यसको कपी त तपाईँसँग पनि छ अगाडि भनेर राखेको कुरालाई, तब यो राखेको कुरालाई प्राथमिकता दिने कि म पहिला बोल्छु भन्ने प्राथमिकता दिने, हेर्नुहोस् नम्बर एक। अर्को चिज के भनेदेखि, जब यो प्रस्ताव राखिसकेपछि इन्फर्मल्ली जब सभामुखसँग सत्तापक्षको प्रमुख शक्ति चकहरू सबै बसेर छलफल गरिसकेपछि मोर अर लेस इन्फर्मल्ली सबैले एग्री गरिसक्नुभएको कुरा थियो। तर त्यहाँ सत्तापक्षकै सांसदजीहरू जस्तो भन्नुहोस्, उहाँकै जिल्लामा चाहिँ पुगेको छैन, उहाँ एउटा प्रष्टवक्ता हुनुहुन्छ, उहाँ पनि पहिला जनता अनि मात्रै पार्टी, पहिला देश अनि मात्रै आफ्नो सिद्धान्तको कुरामा विश्वास गरेर त्यो माथि लडेर आउनुभएको नेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैले त आफ्ना आफ्ना पीडा र गर्न नसकेको कुराहरू त सबै आउँथे। भनिसकेपछि आखिर संसदमा खोजेको के हुन्छ जनप्रतिनिधिहरूले भन्नुहोस् त, सबै किसिमका सरकारले भोगिरहेका र सबै किसिमका समस्याहरू अगाडि आइसकेपछि सरकारलाई यसरी जानको निम्ति निर्देशन दिने हो। भनिसकेपछि चाहे त्यो खालि फेरि यो स्थगन, फेरि स्थगन प्रस्ताव, यो स्थगन प्रस्ताव जस्तै मेरो कुरा सिद्ध हुन दिनुहोस्, जस्तै
गृहमन्त्रीज्यूले बोल्छु भनिरहँदा यही विषयमा बोल्ने कुरा तै तपाईँहरूले चाहिँ जुन चाहिँ विशेष महत्त्व सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु पर्ने भयो गराउनुभयो त्यो विषयवस्तुको आन्तरिक के थियो भने त्यो विषयवस्तु सोमबारै छलफल हुनुपर्छ त्यो पनि बैठकको प्रारम्भमै छलफल हुनुपर्छ भने तपाईँहरूको तर्क थियो चाहे गृहमन्त्रीज्यूले पहिला बोल्नुहोस् वा तपाईँहरूको विषयवस्तुमा चाहिँ पहिला छलफल होस् विषयवस्तु त त्यही थियो नि त्यसको चेपुवामा त संसद स्थगन भयो एक मिनट तपाईँलाई संसदको नियमावली अनुसार 78(6) मतलब के हो त्यो दिन भएका सबै विषयहरूलाई स्थगन गरेर जति कार्यसूचीमा छ से चिजलाई सबै स्थगन गरेर पहिला यस प्रस्तावमा जाउँ है मानिसज्यूले भन्नुभयो ठिक होइन यो संसद यो यो प्रस्ताव सम्बन्धी छलफल गर्ने कि नगर्ने भनेर यो प्रस्ताव चाहिँ टेबल गरेर त्यहाँ चाहिँ मेजोरिटीले नो भनेको त के सुड ह्याभ बिन डिफरेन्ट हेर्नु तर के भनेदेखि जुन प्रस्ताव राख्यो त्यो प्रस्ताव माथि नै छलफल गर्ने भन्छ सबै चिजलाई स्थगन गरेर प्रायोरिटी यसमा दिने भनिसकेपछि नगर्ने भन्ने के कुरा हो अर्को कुरा मौखिक रूपले गृहमन्त्रीले भन्नुभयो होला कहीँ भयो होला भन्ने कुरा तर के भनेदेखि अनौपचारिक तरिकाबाट जब चाहिँ संसदमा चाहिँ सामान्य सभामुख सत्तापक्षका के अरे सचेतक प्रमुख सचेतकहरू र प्रतिपक्षका सबैजना बसेर छलफल गरेर यो चिजमा जाने भने एउटा अन्डरस्ट्यान्डिङ भनिसकेपछि इन्फर्मल्ली अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यही अनुसार चाहिँ संसद चल्छ नि एक चिज हेर्नुहोस् अर्को चिज जब यो प्रस्ताव पेस हुन्छ प्रस्ताव पेस भइसकेपछि अनि एकैचोटि हाउस चाहिँ बन्द भएको स्थगन भएको कुरा त्यो प्रस्तावमा राखेका कतिपय कुराहरूलाई राखेर चाहिँ गर्छन् के यो ठिक हो किनभने आज कतिपय सांसदहरू चाहिँ जिल्ला जानको निम्ति कोसिस गर्दाखेरि पनि तपाईँको बाटोको कारणले गर्दा अरू समस्याको कारणले यहाँ बसेर सबै किसिमको चाहिँ राहतहरू जुटाउनु पर्ने सब व्यवस्था गर्नु परेको हुनाले हिजो नै जान सक्नु भएको छैन आज पनि जान सक्नु भएको छैन कतिजना अब एकातिर त्यो छ अर्कोतिर यो समस्या छ भनेर संसद चाहिँ बन्द भयो 10 दिनको लागि समितिको बैठकहरू फटाफट चलिरहेको छ एन्ड मोस्ट अफ द समितिको सभापतिहरू पनि त्यही सत्तापक्षकै हुनुहुन्छ वाट डज इट मिन आज हामी राज्य व्यवस्थाको समितिमा मिटिङमा गयौँ गृहमन्त्री गृह सचिव आइजी साहब घन्टौँसम्म समितिमा बसिरहनु भएको छ रातको काम कहाँबाट हुन्छ सो वाट इज द इन्टेन्सन अफ दिस गभर्मेन्ट हामीले त के भन्नु खोजेको छौँ भनेदेखि अझ पनि यस्ता चिजहरूमा नेसनल इन्ट्रेस्टको कुरामा जनतालाई सुविधा दिने कुरामा जनतालाई अप्ठ्यारो परेको समयमा हामी जम्मै एकजुट हुनुपर्छ पहिला सुरु जस्तो जनता पीडित छन् पहिला पीडित पक्षको र प्रतिपक्षको प्रतिनिधित्व गर्ने सांसदहरूको पहिला प्रस्तावना राख्नेहरूले गर्थ्यो त्यो पछि आफ्नो जिल्लाको कुराहरू सांसदहरूले राख्नु त्यो कुरा सुनिसकेपछि सरकारले आफ्नो कुरा भनेर र हामी सबै एकजुट भएर जाउँ भन्ने उद्देश्यले हामीले राखेको कुरालाई यो राजनीति खेल ओके राइट जस्तै कतिवटा मान्नेज्यू सत्तारूढ दल वा विपक्षी दल मुलुकमा केही महत्त्वपूर्ण घटनाक्रम भयो भने संसदमा जस कसले लिने जसका लागि चाहिँ हाना थाप गर्ने थलो संसद भएको हो यसले यसरी बुझाउँ हामी सुन न अब केही केही आग्रह पूर्वाग्रह हेर्दा त्यो पनि देखिन्छ मूल कुरो भनेको अहिले ठ्याक्कै उल्टाएर बुझ्नुहोस् है उहाँले कसरी भन्नुभयो भन्दा पार्लियामेन्टमा सबै यो बाढी परेको कुरो आएपछि सरकारको तर्फबाट गृहमन्त्री वा कसैले जवाफ दिएको भएदेखि कुरो पनि उठ्थ्यो हुन्थ्यो भन्ने कुरो यो यसमा प्रतिपक्ष पनि यो अहिलेको संवेदनशील विषयमा संवेदनशील होसियल हुँदैन भन्ने कुरा होइन प्रतिपक्ष मात्रै होइन पार्लियामेन्ट नपुगेका मान्छेदेखि लिएर अहिले देशभरिका जोसुकै सचेत नागरिक यसबाट पीडित छ झन् त्यसमाथि पोलिटिसियन पार्टीहरूको त कुरै भएन झन् सत्ता पक्ष त यसो उसको त औपचारिक जिम्मेवारीमै छ मैले भन्न खोजेको कुरो चाहिँ नि यसलाई मैले यसरी भन्न खोजेको अहिले पनि मैले भनिसकेको थिएँ जस्तो अहिलेसम्मको घटनाक्रम के छ र सरकारले के गरिरहेछ भन्ने गृहमन्त्रीबाट आउँथ्यो के भइरहेको कति क्षति कति भइरहेछ राहत सरकारले के गरिरहेछ अर्थात् के गर्न खोज्दैछ यति कुरो आएपछि
अनि अनि यो प्रस्तावमाथि छलफल गर्दा सरकारले भनेको कुरो त आधिकारिक आइसक्थ्यो, त्यसपछि यो पुगेन, यो आलोचना गर्न योग्य छ, यो सरकार यहाँनिर सुकेको छ, यहाँनिर त्रुटि छ, यहाँ यसो छ भनेर र भइरहेको घटना यो हो, तिमीले दिएको तथ्य गलत छ लगायतका के छन्, यो सबै चिज गर्दाखेरि पनि के हुन्थ्यो? मैले भन्दा त्यो भन्छु, उहाँले त्यो भन्नुभयो, उहाँले भनेको कुरो मेरो आपत्ति भएन, तर मैले भन्दाखेरिको कहाँनिर चाहिँ आपत्ति छ? अब अघि तपाईँहरूले ल्याएर जोड्नुभयो यो जस लिने र अब्जस लिने मुद्दाहरू पनि हेरेर हुन्छ, यो जस अब्जस लिने भन्दा पनि यो त कर्तव्य निर्वाह गर्ने मुद्दा भयो, यसमा हानथाप गरेर चाहिने काङ्ग्रेसले कुरो उठायो अनि सरकारले गर्यो भन्ने कुरो भने पनि कहिले पत्याउँदैनन्, सरकारको ड्युटीभित्रै पर्छ त्यो, अनि सरकारले गर्छु भनिसकेको कुरो संसदमा उठायो काङ्ग्रेसले भन्ने कुरो नि होइन, यो काङ्ग्रेस मात्र होइन म पनि उठाउनेवाला थिएँ, जो जो पीडित जिल्लामा परेका छन् त्यो कुन सत्तापछि कुन प्रतिपक्ष सबै नै उठाउन जमजमाएर हिजो तयारी हालतमा पुगेका थिए, पार्लियामेन्ट पुगेपछि मात्रै उहाँहरूले यो दर्ता गरेका कुरा, हामी चाहिँ सरल ढङ्गले हिजो अस्ति सधैँ कसरी पुगेको थियो भन्दा 25 गते संसद चलेको थियो, एकैचोटि 30 गते पुगेको थियो, अन्य अन्य मुलुकमा हो भने त यस्तो घटना हुँदाखेरि त इमर्जेन्सी संसद पनि बोलाउने चलन पनि छ, भने हाम्रो त भएको संसद 25 गतेबाट 30 गते थियो, अब 30 गते 1 बजे संसदमा सरकारले आफ्नो सम्पूर्ण कुरो लिएर आउँछ, नभए आएको छैन भने हामी सोध्छौँ र आफ्नो ठाउँको कुरो भन्छौँ भनेर गएको बेलामा थप यो प्रस्ताव पनि दर्ता भयो, झन् पोजिटिभ भयो, तर घटनाक्रम चाहिँ अब यसलाई उहाँले अहिले साङ्केतिक रूपले के भन्नुभयो, सभामुखसँग टेन्टेटिभ समझदारी भएको थियो, त्यसलाई चाहिँ अलिकति तोडमरद गरियो भन्ने उहाँको अलिकति चित्त दुखाइ त्यहाँ पनि अथवा चाहिँ आशय त्यहाँ पनि देखियो, अब त्यो म आफू संलग्न नभएको वार्तामा नबसेको इत्यादि कारणले गर्दा म भन्न सक्दिनँ, र सुरुमै पनि मैले भने सभामुखसँग बिचमा वाइ भनेर चाहिँ भएको छैन, मेरो चाहिँ सपाट कुरो के भन्दा संसद स्थगित हुनु हुन्थेन, यो जे जेको लडाइँ भएको भए पनि यसलाई सल्टाउनु पर्थ्यो र संसद चल्नु पर्थ्यो र जनताको आवाज यो अहिले दुःखको बेलाको पीडाको आवाज संसदमा उठ्नु पर्थ्यो, म त अहिले सत्तापछि र प्रतिपछि नभइकन कहाँनिर उभिन चाहेको छु भन्दा त्यो जनता भएर उभिन चाहेको छु, मैले अस्ति एउटा फर्सीमा खुकुरी लगाए पनि खुकुरीमा फर्सी लगाए पनि काटिने फर्सी भनेको आखिर त हाम्रो के को लडाइँ जे भने पनि पीडित त ऊ भयो, मलाई बताइदिनुहोस् त कहाँनिर संसद कहाँनिर सरकार कहाँनिर सांसदज्यूहरू चाहिँ यो दुःखको घडीमा चाहिँ जनतासँग उभिएको खोजौँ, हामी कहाँ खोजौँ, सरकारले कहाँ खोजौँ, सांसदले कहाँ खोजौँ र संसदलाई चाहिँ कहाँ खोजौँ? यसो त सरकारले त आफ्ना भएका सबै अङ्गहरू जे जे छन् उसँग संयन्त्रहरू सबै चलाउने हो, बाटो भत्किएको ठाउँमा बाटो बनाउनु पनि अहिले नै पुग्नु पर्नेछ, बिजुलीको पोल ढलेको ठाउँमा त्यहाँ पनि पुग्नु पर्नेछ, घाइतेलाई उपचार गर्न पुग्नेछ, कोही अझ डुबेको छु हराएको छ भने खोज्नमा पनि पुग्नुपर्छ, अर्थात् सरकार कहाँ पुग्नुपर्छ पर्दैन होइन, सरकार सबै ठाउँ पुग्नुपर्नेछ, सरकार त्यो दायित्वमा लागेको छ, कहीँ त्रुटि लगायतको केही भएको छ भने हामीले पनि भन्नुपर्छ, तपाईँहरूले पनि भन्नुपर्छ। बाँकी र दोस्रो कुरो, यो खाली अवधिमा संसदहरू जुन जुन प्रभावित जिल्ला छ त्यहाँ अनिवार्य पुग्नुपर्छ, जस्तो म चाहिँ 3 दिन बाढी पहिरो भएपछि मुगलिनबाट आएको हेटौँडाबाट, यो मेरो छोटो बाटोहरू सबै बन्द भएर त्यहाँ साथीहरूलाई सबै कुरालाई भनेर निर्देशन दिएर जिल्ला कमिटीको बैठक राखेर पार्टी कमिटीको बैठक 27 गते बसेर सम्पूर्ण उद्धारमा जुट्ने निर्णय नै त्यही माइनेटमा गरेर बैठकका अरू एजेन्डामा प्रवेश नगरिकन तपाईँहरू आफ्ना जुट्नुहोस् भनेर गयो, अब फेरि पनि हामी जानुपर्छ। त्यसले गर्दा अहिले तपाईँले सोधेको कुरो सरकार सबै ठाउँमा पुग्नुपर्छ यो भनेर होइन, कम्तीमा पनि जनप्रतिनिधिहरूले आआफ्नो ठाउँको दायित्व अनुगमन गर्ने के भयो हेरचाह गर्ने पुग नपुग त्रुटिमा कहाँबाट गर्न सक्ने व्यवस्थापन गर्ने काममा लाग्नुपर्छ, र तपाईँहरू जस्तो यहाँ जो काठमाडौँमा मिडियाहरू जो चलाइरहनु भएको छ वा चाहिँ अरू साथीहरू जो प्रत्यक्ष प्रभावित बारम्बार एउटा प्रश्न के उठ्ने गरेको छ भने नि मान्यज्यू सभामुखज्यू अहिले कुनै दलको हुनुहुन्न, उहाँ चाहिँ निष्पक्ष एउटा चाहिँ कुनै दलको सदस्य हुनुहुन्न भनेर चाहिँ हाम्रो मान्यता हो, सभामुख भइसकेपछि उहाँ चाहिँ कुनै दलको सदस्य हुनुहुन्न भने चाहिँ हामी बुझिरहेका छौँ, हो कानुनी मान्यता त्यो, तर प्रतिपक्षबाट चाहिँ बारम्बार चाहिँ के एउटा चाहिँ आरोप र एक किसिमको चाहिँ यो चाहिँ गुनासो रहने गरेको छ भने सभामुखज्यू सत्तारूढ दलको छायाको रूपमा उभिनुभयो, उहाँ चाहिँ जहिले पनि सरकारको चाहिँ आदेशलाई परिपालना गर्नुभयो, उहाँ प्रतिपक्षीको विषयवस्तुहरूलाई चाहिँ त्यति गम्भीरताका साथ लिनु भएन, प्रतिपक्षीको आवाजलाई संसदमा दबाउने प्रयास भयो लगायतको विषयमा जे जस्ता विषयहरू आरोपहरू उहाँहरूको छ त्यो विषयवस्तुहरू चाहिँको यो चाहिँ पुष्ट्याइ हो कि जस्तो पनि देखिन थालेको हो। यसको म सरासर चाहिँ नि खण्डन योग्य कुरो भन्छु, म संसदमा प्रतिपक्षलाई प्रशस्त
समय उहाँले दिनुभएको छ यो बिचको हरेक दिनको रेकर्ड हेर्नुहोस् उहाँहरू दसजना बोल्दाखेरि हाम्रो एकजना पनि बोलाएन अथवा बोलिहाले एकजना बोल्याए होला त्यस कारणले प्रतिपक्षलाई संसदमा सभामुखले अवसर दिएन भन्ने कुरो चाहिँ म सहमत छैन किन भन्दा म त्यहाँ सामान्य बसिरहेको छु अवसर दिने भनेको उहाँहरूको कुरो राख्न समय दिने हो त्यो प्रशस्त अवसर दिएको छ बरु मलाई त कता कता शङ्का के लाग्छ भन्दाखेरि भने सभामुखले चाहिने भन्दा बढी माया गरेको भएर पुलपुलिन थाले हो कि बच्चा घरमा बच्चालाई धेरै माया गर्यो भने चञ्चले हुन्छ पुलपुलिन्छ भने जस्तो हो सभामुखले चाहिने उहाँहरू उठ्दिने बित्तिकै स्थगन गरिदिने उहाँहरूले रोस्टम घेर्ने बित्तिकै गरिदिने उहाँहरूले अलिकति कुरो उठाउने बित्तिकै रुलिङ गरिदिने यो भइरहेको छ त्यस कारण यो पार्टमा म सहमत छैन एक सभामुख निष्पक्ष हुनुपर्छ कानुन सम्मत पनि ढङ्गले व्यवहारिक ढङ्गले हुनुपर्छ त्यसका बावजुद पनि हाम्रो जीवनको यथार्थ र पार्लियामेन्टको यथार्थ के हो भन्दा म 48 सालदेखि हेरेको मैले पनि चाहिँ दमननाथजीदेखि लिएर तारानाथ राणा भइरहेको थिएँ रामचन्द्र पौडेलजीसम्मलाई खास खास जब असिलो पर्छ अनि सभामुख निष्पक्ष भएन भनेर हान्ने थलो त्यो बन्छ आफूले भनेको कुरो नगरिदिने बित्तिकै सभामुख चाहिँ नि भएन भन्ने छ यो आज पनि छ र मलाई के लाग्छ भन्दा आउँदो 10-20 वर्षपछि बहस गर्दा पनि किनभने एउटा पात्र एउटा मान्छे कुनै न कुनै दलबाट आएकै त्यहाँ सभामुख हुन्छ अनि प्रतिपक्षको स्वाभाविक प्रतिपक्षको सभामुख हुँदैन नहुने बित्तिकै चाहिँ हरेक कुरो मेरो मात्रै मानेर नि उहाँ हिँड्न सक्नुहुन्न अनि कुनै न कुनै एउटा बिन्दुमा प्रतिपक्षको कुरोलाई पनि पेल्न पर्ने वा नमान्नु पर्ने हुन्छ त्यति हुने बित्तिकै सभामुख भयो भन्ने कुरो हिजो पनि 48 सालमा पनि थियो 51मा पनि थियो 56मा पनि थियो संविधान सभामा के हो म जान्दिनँ अहिले पनि छ र मलाई मेरो के विश्वास छ भने आउँदो दिनमा पनि यो आरोप र प्रत्यारोप यो बहस चलि नै रहन्छ त्यसका बावजुद पनि सभामुख नियम कानुन संविधान अथवा तोकिएका मौलिक के छन् त्यसभन्दा बेगर चाहिँ कतै सरकार दायाँ बायाँ लाग्यो भने सभामुखले संसद मार्फत चाहिँ त्यसलाई नियन्त्रण गर्न संसदको आवाजलाई प्रतित्व गर्दै ट्र्याकमा ल्याउन चाहिँ नि को छ सरकारमा भनेर अथवा मेरै पार्टीको हिजोको मेरो पार्टीको भनौँ न सभामुख भएपछि सरकार छ भनेर चाहिँ त्यसरी गर्नुभयो भने सभामुखले आफ्नो उचित कर्तव्य दायित्व निर्वाह गरे हुँदैन र उहाँ सफल सभामुख उहाँ भनेर कुनै पनि व्यक्ति सम्बन्धित व्यक्ति सफल सभामुख बन्न पनि सक्दैन त्यस कारणले चाहिँ नि अहिलेको हकमा चाहिँ प्रतिपक्षले संसदमा समय पाएन पेल्यो भनेको कुरो चाहिँ नि तत्काल मैले आँखाले देखेको दृश्यमा चाहिँ नि म सहमत हुन सक्छु ओके वेल जस्तै मान्यज्यू तपाईँहरू पनि एकदमै चाहिँ इन्टेलेक्चुअल हुनुहुन्छ लोकतन्त्रको कुरा गर्दा तपाईँहरू त अरूलाई जित्नै दिनुहुन्न तपाईँहरू त्यसको सम्पूर्ण क्रेडिट हाम्रो हो भन्ने कुरा चाहिँ तपाईँहरूको दाबी रहने गरेको छ एकछिनको लागि माने तपाईँहरूले जे कुराहरू बताइराख्नु भएको छ सरकार जनताप्रति उत्तरदायी भएन सरकार जनता र देशप्रति जवाबदेही भएन आरोप तपाईँहरूले लगाउँदै आउनुभएको छ र तपाईँहरूले लगाउनु भएको यो आरोप लगाउने तपाईँहरूको अधिकार पनि हो किनभने तपाईँहरू प्रतिपक्षमा आउनुहुन्छ प्रतिपक्षी भन्ने बित्तिकै विरोध गर्नै पर्ने सरकारले ल्याएको प्रस्ताव वा कुनै विषयवस्तुलाई चाहिँ त्यसको त्योभन्दा फरक चाहिँ विचार राख्नै पर्ने फरक देखिनै पर्ने त्यस्तो त होइन होला नि त यदि सरकार मुलुक र देशप्रति जवाबदेही छैन भने हाम्रो प्रतिपक्षी चाहिँ कहाँनिर चाहिँ मुलुक र देशप्रति जवाबदेही भयो भन्ने कुराको प्रश्न तपाईँहरूलाई पनि किन नगर्ने ओके तपाईँले भन्नुभएको कुरामा सर्वप्रथम हामीले सामान्य सभामुखको बारेमा कुरा गर्दाखेरि हामी इस्यु वाइज जुन कुरामा उहाँले सही ढङ्गले निर्णय गर्नुभएको छ हामीले सही ढङ्गले निर्णय गर्नुभयो नै भनेको जुन कुरामा उहाँको निर्णय आपत्तिजनक छ हामीले त्यसमा आपत्तिजनक भनेको मान्यज्यूले टाइम सेयरिङको बारेमा कुरा गर्नुभयो बढ्ता टाइम चाहिँ प्रतिपक्षले दिएको छ भने त्यो बारेमा मेरो अलिकति डिफर ओपिनियन छ टोटल नम्बर्स अफ द पार्लियामेन्टेरियन्सहरूको टाइम अनुसार टाइम स्लट दिएको हुन्छ टाइम स्लट दिँदाखेरि अहिले के छ भनेदेखि हामी प्रतिपक्षका सांसदहरूले आफ्नो टाइम टोटल युटिलाइजेसन गरेको छौँ अनि सत्तापक्षको सांसदहरूको के छ भनेदेखि कतिपय कुरा आफूले चाहेको मनको कुराहरू पनि राख्न नपाउने भएको हुनाले चाहिँ उहाँहरू अहिले त्यति बोल्न चाहनुभएको छैन होला त्यस कारणले उहाँहरूको पार्टिसिपेसन त्यति नभएको होला तर के भनेदेखि हामीलाई बेसी टाइम दिएको होइन अहिले यो प्रष्ट कुरा गर्न चाहन्छु हामीले जे पाउने हो हामीले पाएको चिजलाई चाहे हामी प्रत्यक्ष होस् चाहे हामी समानुपातिक हौँ हामी सबै जनप्रतिनिधिहरू हौँ त्यसले जनप्रतिनिधिहरू भएको हुनाले देशमा भइरहेका कुराहरू देशमा जनताले भोगिरहेका कुराहरू चाहिँ हामीले संसदमा गएर बोल्नुपर्छ देखेका कुराहरू बोल्नुपर्छ हामीले बोलिरहेको छौँ त्यस कारणले गर्दा हामी त कटपटक पटक भनिरहेको छौँ
कि जनताले पाँच वर्ष राज्य गर्नको निम्ति यो सत्ता पक्षले दिएको छ, चलाउनुहोस् राम्रोसँग, सहकार्य गरौँ, मिलेर गरौँ। राम्रो चिजलाई हामी पोजिटिभै भन्छौँ, नराम्रो चिजलाई हामीलाई नराम्रो चिन्छ। आज हामीले जे देखिरहेको छौँ, जे भोगिरहेको छौँ, हामीले जनताको आवाजहरू बोलिरहेको, जति विधेयकहरूमा कुराहरूमा हामीले विरोध गरिरहेको छौँ, जनताले के बोलिरहेको छ त्यसैमा गइरहेको हामीले विरोध गर्ने पक्षको कुरा होइन। प्रतिपक्षीको मैले चाहिँ त्यो चाहिँ विरोध गर्ने वा तपाईँ प्रतिपक्षीलाई मैले चाहिँ तल दुखाउनु मेरो इन्टेन्सन होइन, तर प्रधानमन्त्रीज्यू भनेको त मुलुकको प्रधानमन्त्री हो, कुनै एउटा पार्टीबाट त आउनुभयो होला, तर अहिले त समष्टिगत रूपमा त उहाँ मुलुकको प्रधानमन्त्री हो, 3 करोड नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। प्रधानमन्त्रीज्यूले चाहिँ रुस्टममा गएर उभिएर पनि चाहिँ तपाईँहरू बोल्न नदिएको यस्तो लज्जास्पद घटना त संसदमा भएकै हो। यो कुरालाई त हामीले नजरअन्दाज गर्न सक्दैनौँ। संसदको रुस्टममा पुगेर उहाँ नबोलिकन फर्केर आएको दृश्य त उदेक लाग्दो दृश्य थियो नि संसदभित्र। करेक्ट, तपाईँले भन्नुभएको चिज हो, उहाँ बहुत शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, नेपालमा जङ्गबहादुर पछिको अहिलेको 2/3 बहुमतले दिएको उहाँ शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीज्यू रोस्टममा गइसकेपछि जुन शब्दहरू संसदमा प्रयोग गर्नुभयो त्यो बारेमा हामीले रेकर्ड वर्ड हटाइदिनुहोस् भनेर विरोध गरेको हो, हामीलाई उहाँलाई जवाफ नदिनुहोस् भनेको होइन। तर प्रतिपक्षहरूले लगाएको कुराहरूलाई जुन तरिकाले उहाँले शब्द प्रयोग गर्नुभयो, यो शब्द चाहिँ संसदीय व्यवस्थामा नहुने कुरा, आजसम्म नदेखेको कुरालाई उहाँले हटाइदिनुहोस् भनेको। त्यस कारणले इस्यु वाइज छौँ, हामी कदर गर्छौँ, उहाँ सम्मान्य हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, नेपालको प्रधानमन्त्री हुनुहुन्छ, सब चिज हामीले हामीले यो सबै चिजमा हामीले आफ्नो कदर गर्छौँ। तर के भने अघि हामीले तपाईँले जस्तो यो नियम कानुनको कुरा गर्यौँ सदनको, त्यस्तै बेसिक कुरामा संविधानले दिएको, नियम कानुनले दिएको बेसिक कुरामा कसैले कम्प्रोमाइज गर्दैन। हेर्नुहोस् त्यहाँले आज पनि हामी के भन्दैछौँ, सहकार्य गरौँ, जनतालाई राहत दिउँ, सबै सहयोग गरौँ। हाम्रो पार्टीले निर्देशनै दिइसक्यो, हाम्रो पार्टीले निर्देशनै दिइसक्यो, यसरी सहयोग गर्ने एक मिनट समयले। यस्तो पनि त होइन होला नि मान्यज्यू, पार्लियामेन्ट्री सिस्टम भनेको प्रतिपक्षीले जे जे भन्छ त्यही कुरामा चाहिँ सत्तारूढ दलले वा प्रधानमन्त्रीज्यूले हस्त नमस्ते वा सिग्नेचर गर्ने त होइन होला नि त। आई फुल्ली एग्री विथ यू। हामीले कतिपय कुराहरू राखेको छौँ, कतिपय संशोधन राखेको छौँ, कतिपय तपाईँको बजेटको कुरामा, विधेयकको कुराहरूमा राखेको छौँ, जुन पार्लियामेन्ट्री मेजोरिटीले पास गरेन त्यो हामीले मानेको छौँ। मैले व्यक्तिगत रूपमा कति संशोधन राखेँ, कति बोलेँ, त्यो संसदीय अभ्यासको कुरामा जुन चिज चाहिँ मानेन। तर मानिजीले आफ्नै जिल्लाको कुराको एउटा एक्जाम्पल दिनुभयो कि सबै कुरालाई थाती राखेर अहिले राहत दिने कुरामा म आफै बसेर सबै निर्णय गरेर अरू कुराहरूलाई छोडेर अहिले जनताको सेवामा गर्नुपर्ने कुराहरूमा मैले आफ्नो काम गराएर चाहिँ यो आएँ भनेर भन्नुभयो। भनिसकेपछि हाम्रो चाहना र हाम्रो निवेदन के थियो भन्नुहोस् त, प्रस्ताव के थियो? आजको अरू विषयहरूलाई सबै स्थगन गरिकन यो राहतको विषयमा छलफल गरौँ। हेर्नुहोस्, हाम्रो संसदमा धेरै सत्ता पक्षहरूबाट यस्ता प्रस्तावहरू पेस भएको छ, हामीले खुल्याम समर्थन गरेको छौँ। जनताको आवश्यकता, जनताको विश्वासको कुरा र जनतालाई भएको कुराहरूको निम्ति जुन सत्ता पक्षको सांसदहरूले ल्याउनु भएको स्थान हामीले सबले त्यसलाई समर्थन गर्यो। भनिसकेपछि आज हामीले जुन ल्यायौँ, सबै कुरालाई स्थगन गरिकन यो चिज गरेर ल्याउँ र अहिले जुन मुलुकमा हेर्नुहोस् त यत्रो मान्छे मरिरहेका छन्, यिनीहरूलाई राहत दिनुपर्ने चाहिँ। म बेसिकल्ली एउटा समाजसेवीको हिसाबले म यस्तो चिजमा व्यक्तिगत रूपले पनि म सहयोग गर्ने व्यक्ति हुँ, जब यस्ता चिजमा हामी लागेको समाजसेवी हो। भनिसकेपछि अहिलेको यस्तो चिजमा यो गरौँ भन्दा प्राथमिकता केलाई दिने? ओके,
मान्य खतिवडाज्यू अब संसदलाई यो दोहोरी खेल्ने थलो बनाउने कि जनताको बोली बोल्ने थलो बनाउने जवाफदेही र यसको चाहिँ गरिमा कायम गर्ने सबैको दायित्व हो, सांसदज्यूहरूको दायित्व हो, सभामुखज्यूको दायित्व हो, सरकारको दायित्व हो, प्रतिपक्षको दायित्व हो. अब दोहोरी खेल्ने थलो नै बनाउने हो भने किन संसद चलाइराख्नु पर्यो होइन. अब नेताहरूलाई दोहोरी खेल्नको लागि थुप्रै ठाउँहरू छन्, नेताहरूले चाहिँ ती दोहोरी खेल्नलाई ती ठाउँहरू चाहिँ प्रयोग गरे हुन्छ. कम्तीमा संसदीय मर्यादालाई, संसदको गरिमालाई चाहिँ यसरी चाहिँ खिचडी नबनाइदिउँ. दोस्रो कुरा, संसद चलाउनलाई जनताको खुन पसिनाबाट सिन्चित करबाट चाहिँ दिनहुँ चाहिँ लाखौँ खर्च गर्नुपर्ने हुन्छ. हामीले कम्तीमा त्यस्ता विषयवस्तुहरूको हेक्का पनि राखेको देखिएन नि त. अब होइन, यो सर्वमान्य अब तपाईँले अहिले भनेको कुरो दोहोरी खेल्ने होइन, त्यसलाई शब्द नेपाली शब्द कसबाट अनेक निकाल्दा होला, दोहोरी जुहारी जे भन्दा नि होला. मैले बुझ्ने कुरो चाहिँ संसद जनताको र देशको समस्याको बहस र छलफल गर्ने थलो हो. त्यसलाई हामीले सबैले बुझ्ने नै त्यही हो. त्यसलाई हामीले दोहोरी भन्न सकौँला, जुहारी भन्न सकौँला, अनेकौँ भन्न सकौँला, अर्थ लगभग त्यही त्यही आउला. अर्थात् पछ्याएर वृत्ति पछ्याएर कयौँ विधि विधिगत नीतिगत कुरामा असहमतिमा बहस चल्छ. त्यसलाई हामीले अन्यथा लिन पनि हुन्न. संसदमा पछ्याएर प्रतिपक्ष विवाद गरिरहन्छन्, झगडा गरिरहन्छन् भन्ने अर्थमा पनि लिनुहुन्न. किन भन्दा कहिलेकाहीँ नीतिगत कुरामा कानुनका कयौँ बुदाहरूमा विधिका कुरामा असहमति हुन्छ र बहस हुन्छ. एक दोस्रो कुरो चाहिँ अघि तपाईँले उठाएको कुरोसँग सहमत, दिव्यजी पनि यसमा सहमतै हो. धेरै भोट ल्याएको, धेरै सिट ल्याएको पार्टी रुलिङ पार्टी भएपछि उसले गरेको कामको, नमिलेका कामको प्रतिपक्षले विरोध गर्ने हो र त्यो विरोधलाई नै पुँजी बनाएर जनतामा जाने हो. मेरो विरोध गरेको कुरो त मान्नै पर्छ, नत्र भने सदन जाम भन्ने होइन कि. आफ्नो मत राख्ने र सरकार गलत बाटोमा हिँडेको छ भने हाम्रो कुरो यो हुँदा हुँदै सरकार गलत बाटोमा हिँड्यो, हामी ठिक थियौँ, तिमीहरूले गलत ठाउँलाई विश्वास गर्यो भनेर जनमत सिर्जना गर्ने हो. हामीले पनि हिजो 48 सालदेखि त्यसै गरी जनमत सिर्जना गरायो, नेपाली काङ्ग्रेसका गतिविधिको विरोध गर्दै जनमत सिर्जना गर्दै गर्दै अहिले हामी आएका हौँ. त्यसले गर्दाखेरि चाहिँ नि त्यसरी चाहिँ नि यो प्रतिपक्षको सबै कुरो सरकारले मान्ने हो भने त अर्को भिन्न भिन्नै पार्टीको र बहुमतको सरकार भन्नै पर्दैन नि. त्यसले सरकारले यदि जबरजस्ती बहुमतको बलमा केही गरे गल्ती गरेको छ भने त्यसलाई झन्डा र मुद्दा बनाएर जनतालाई कन्भिन्स गर्नु पर्यो, आधिक निर्वाचनको लागि कम्तीमा चाहिँ पर्खिदिनु पर्यो. अब आजकै क्रम म के भन्छु भने मैले एउटा तर्क गरेँ, सरकारको तर्फबाट मन्त्रीले बोलेपछि यो स्थगन प्रस्तावमा छलफल गरेर अनि सरकारले गर्न नसकेको र नबोलेको मन्त्रीले वान मन्त्रीले तथ्यगत कुरा ढाँटेको केही कुरा आयो भने हामी सबै स्थगन प्रस्ताव मार्फत सबैले बोल्थ्यौँ, राम्रो हुन्थ्यो भन्ने मेरो तर्क, मेरो अथवा सरकार पक्षीय तर्क कल्पना गरौँ. उहाँको भनाइ चाहिँ नि संसदले यो दर्ता गरिसकेपछि यसले प्रायोरिटी पाउनु पर्थ्यो, हामीले बोलेपछि सरकारले जवाब दिनु पर्थ्यो भने उहाँको अहिले सबैले सुनिरहेका छन्, यो मिडियामा अरू ढङ्गले नै आएको छ. अब यसमा जनमत कता उभिन्छ? वैदेवी जनमतले उहाँहरूको कुरोलाई पत्याइदियो, त्यो नेपाली काङ्ग्रेसको लागि राम्रो विषयवस्तु भयो. वैदेव जनताले चाहिँ यो कुरो ठिक हो भनेर मेरो कुरो पत्याइदियो भने सरकारको पोजिटिभ भयो, त्यस कारण यो बहस जनतालाई छोडिदिउँ. अहिले पिरोलो र हामीले दुःख चाहिँ के मनाउँ भन्दाखेरि भने संसद चलेन, संसद नचल्नको कारणले हामीले जनताको विषय उठाउन पाएनौँ, सरकारले भन्न चाहेको कुरो पनि जनता समक्ष संसद मार्फत जान पाएन, जान पाएन नि. केही न केही त सरकारबाट कुरो आउँथ्यो नि त, तथ्यहरू आउँथ्यो नि त. हामीले थाहा पाएको तथ्यभन्दा अलग तथ्य थियो कि, हामीले सुनिरहेको राहतभन्दा अर्कै पो गरिरहेको छ के छ कि, गरेकै छैन कि, यो पनि योबाट नै हामी स्वयं अनभिज्ञ भयौँ. संसद मार्फत जनता सुसूचित हुने अधिकार पनि यो स्थगनले मारमा पऱ्यो, जनता बाढी पीडित परे. त्यस्तै गरी मेरो त्यो के कुरो छ भने प्रतिपक्ष र तर्क र तपाईँको चाहिँ कुरो र कुलो जता पनि जान्छ भने तर्कहरू जान्छन्. त्यसैले यो तर्क र बहसमा जाने भन्दा आउँदा दिनमा अझ पनि हामीसँग समय छ, हामी सबै क्षेत्रबाट चाहिँ यो अहिले राष्ट्रमा परेको विपदमा जुटौँ भन्छु म. र सरकार चाहिँ नि प्रतिपक्षलाई लिएर हिँड्न चाहँदैन भने जस्तो उहाँको आशय आयो, सरकार सधैँ प्रतिपक्षलाई सँगै लिएर हिँड्न जान चाहन्छ. झन् यस्ता विषयमा त हामीले पक्ष विपक्ष भन्ने ठाउँै छैन. प्रतिपक्षी दलको नेता शेरबहादुरजीको वक्तव्य पनि मैले हेरेको थिएँ, बाढी पहिरोको बेलामा राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सम्पूर्ण कार्यकर्ता खट्नु भनेर भनेपछि यो सबैको कुरो हो. एबिपी न्युजले पनि भन्यो भने यही नै कुरो भन्नुपर्छ, योभन्दा बेगर हामी भन्न सक्ने स्थिति छैन. मेरो चाहिँ कुरो यो छ र अब त्यसले यसलाई चाहिँ नि जित हारको मुद्दा बनाउने भन्दा पनि अब उद्धारको कार्यपट्टिको चाहिँ पार्टमा चाहिँ हामी बढी सरोकार राखौँ. संसदभित्र भएका गतिविधि सही वा गलतको अन्तिम निर्णयकर्ता र त्यसको मूल्याङ्कन गर्ने भनेको आम जनताले हो. जनताले आवधिक निर्वाचन मार्फत ती विषयवस्तुहरू मत मार्फत चाहिँ जाहेर गर्ने हो. संसदमा तपाईँहरू के गरिराख्नु भएको छ त्यसको सोसल अडिट
भइराख्या छन् आम जनताले तपाईहरुलाई चाहिँ दिनानुदिन रूपमा तपाईहरुको चाहिँ गतिविधिलाई न्यालिराख्या छ र अहिले त सबैभन्दा सजिलो के भएको छ भने एउटा चाहिँ मिनी चाहिँ जनमत गराउनको लागि सामाजिक सञ्जाल लाई हामी माध्यमको रूपमा प्रयोग गर्न सक्छौँ असन्तुष्टि र पक्ष वा विपक्षका भाषाहरूलाई चाहिँ एउटा चाहिँ म्याट्रिक्सको रूपमा लिन सक्छौँ सबै थोक त होइन तर आम जनताको मेन्टालिटी के छन् तपाईँहरूप्रति संसदप्रति सरकारप्रति यी विषयवस्तुहरूलाई तत्कालको लागि म एउटा छोटो चाहिँ एउटा चाहिँ डेटाको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ तर पुनश हामी के भन्छौँ भने वा सबैजनाको आम चाहना के हो भने हाम्रो संसदले बिजनेस पाउनु पर्दछ संसदभित्र एकदमै स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ संसदभित्र सांसदजीहरूले आफ्ना कुराहरू खुलस्त राख्न सक्नुपर्दछ संसदभित्र सरकार एउटा पाटो हो भने सत्तारूढ दलकै सांसद पनि सरकारका गतिविधिलाई चाहिँ खुलस्त रूपमा सही गरेको छ भने समर्थन गलत गरेका छन् भने यसमा मैले एउटा मान्यता नै स्थापित गर्न खोजेको छु र मान्यता हुनु पनि पर्छ हामी सरकार बनाउनको लागि सत्तापक्षीय संसद हौ सरकार बनाउन हामीले सहयोग गरेको हो तर सरकारमा सरकार भनेको म होइन फेरि सरकार त्यसरी संसद भन्ने चिज सरकार भन्नाले मन्त्रीमण्डलसहित प्रधानमन्त्रीलाई जुन जनाउँछ संसदहरू भनेको यदि जनताको आवाज उठाउँदैनन् भने ती संसद भोलि जिल्लामा फर्किन सक्दैनन् राष्ट्रको विषयमा जनताको विषयमा आवश्यकताको विषयमा भयो भने कुन चाहिँ त्यस्तो मलाई विषय देखाइदिनुहोस् जुन कुरो बोल्दाखेरि सरकार सँग नठोकिएको होस् सडक कहाँ धुलो भयो भने कहाँ गयो धुलो सरकारले सफा गरेन खानेपानी योजना चाहियो भने चाहियो भने त के रहन्छ नदिएको कसले रहेछ भने सरकारले उद्धार छिटो गर्नु पऱ्यो भने मतलब छिटो शब्द हुने बित्तिकै के भयो ढिलो भइरहेछ त्यो पनि सरकारमै गएर ठोकिन्छ त्यस कारणले पार्लियामेन्टमा चाहिँ संसदले चाहिँ नि सत्तापक्ष प्रतिपक्ष संसद प्रतिपक्षले त्यसलाई अलिक तयारी साथ अलिक गम्भीरतापूर्वक विपक्षी हुने भयो तर सत्तापक्षकै संसदले पनि चाहिँ सरकारसँग गाँसिएका कुरा नै बोल्ने हो जनतासँग गाँसिएको कुरो बोल्ने हो ओके राइट प्लिज अन्तिममा छौँ हामी मान्यजी के अब म चाहिँ के भन्छु भने अघि मान्यजीले भन्नुभयो जस्तो सरकारले गृहमन्त्रीले आफ्नो कुराहरू जनता समक्ष पठाउनुको निम्ति धेरै तरिकाहरू छ धेरै बाटो छ संसदमै आएर बोलेर गर्नुपर्ने छैन तर प्रतिपक्षका सांसद सत्तापक्षका पीडित सांसदहरूले कुरा गर्नुको निम्ति स्थल भनेको स्थल हो भनेको चाहिँ संसदै हो त्यहाँले हाम्रो चाहना के थियो हाम्रो प्रस्तावमा के थियो कि हामीले जुन अहिलेको देशले भोगेको परिस्थितिको लागि संसदमा छलफल गरेर सबै पक्ष सांसदहरूले सरकारलाई एउटा निर्देशन दिउँ सबैसँग सहकार्य गरौँ र जनतालाई राहत दिउँ सहयोग गरौँ भन्ने उद्देश्यले हाम्रो चाहिँ यो स्थगन राखेको थियो स्थगन प्रस्ताव राखेर हामीले आफ्नो यो बारेमा छलफल गर्नको लागि थियौँ त्यहाँदेखि यस्तो विषयवस्तु जनताको राहतको निम्ति देशमा परेको दुःखको निम्ति कुराको निम्ति केही चिज बेसी प्रतिपक्ष सँगसँगै आफ्नै सत्तापक्षको सांसदहरूको पनि धेरै कुरा आउनसक्छ यसमा धेरै चिज झन् गभर्मेन्ट अनपपुलर हुनसक्छ भनेर सोचेर हो कि किनभनेदेखि यसमा पपुलर अनपपुलर भन्ने कुरा होइन यसमा जनतालाई सेवा जनतालाई राहत दिने जनतालाई सेवा गर्ने कुराको निम्ति गर्नुपर्छ नोटबन्दीको चाहिँ सुरुवातको थालनी गरेको देखिन्छ फेरि होइन सुरुवात त्यस्तो देखिन्छ तपाईँले तपाईँसँगै अहिले देख्नुभएको छ निवेदनको प्रस्तावको कपी के छ हेर्नुहोस् त प्रष्टसँग भनेको छ हाम्रो कुनै चिज पुराना कुराहरूलाई मैले अघि नै तपाईँले प्रष्टसँग भने अघिल्ला कुराहरूको निम्ति हामीले टोटल छोडेर यसैमा गरौँ होइन एउटा समस्या गरौँ भनेर भनेको दिपकजी मैले आलोचना गर्न खोजेँ एउटा समस्या चाहिँ काङ्ग्रेसलाई छ हेर्नु भएन मिडिया प्रतिपक्ष बोल्नै छोड्यो प्रतिपक्ष छैन क्या हो हरायो सुत्यो भनेर मिडिया उचालिदिने अनि उहाँहरू पनि प्रतिपक्षको भूमिका कसरी खेल्ने भन्दा पुरानो अनुभव छैन अनि यसो गर्दा हुन्छ कि भन्नुहुन्छ उसो गर्दा हुन्छ कि भन्नुहुन्छ त्यसले पनि केही न केही अलिअलि अलमल चाहिँ भइरहेको होइन त्यो हामी क्रिस्टल क्लियर छौँ म पनि व्यक्तिगत रूपले हर चाहिँ चिजमा खालि विरोध गर्ने प्रतिपक्षको हिसाबले कुरा गर्ने म कुरा गर्दिनँ मैले जनताको आवश्यकता जनताको चाहना र मेरो आफ्नो लाइफमा एक्सपिरियन्सको अनुसारले जुन चिज ठिक छैन त्यसलाई मात्रै हामी ठिक छैन भनेर भन्थ्यौँ किनभनेदेखि आज हामी जनप्रतिनिधि भएर आएको छौँ त्यहाँदेखि यो ठाउँ त यो थलोमा त हामीले आफ्नो कुराहरू राख्नु पऱ्यो नि र हामीले संसदले नै सरकारलाई निर्देशन दिने हो नि प्रतिपक्षले निर्देशन दिने हो नि त सबै पक्षका सांसदहरू हुनुहुन्थ्यो सबैले आफ्नो कुरा राख्नुहुन्थ्यो र संसदले एउटा निर्देशन दिन्थ्यो
अनि हातेमालो गरेर अरू कुरालाई डिफ्रेन्सिएसनलाई छोडेर जस्तो भूकम्पको टाइममा भयो अहिले पनि सबै कुरा छोडेर चाहिँ हामीले चाहिँ राहत दिने काममा लाग्थ्यौँ भन्नुहोस् मुख्य कुरा के भने सत्ता प्रतिपक्ष होइन बलको कुरा गर्ने होइन हामीले सब चिज हामीसँग भएको रिसोर्सेसलाई जनताको सेवाको निम्ति गर्नुपर्ने चिज थियो हेर्नु त्यो चिजमा सरकार सबलाई लिएर जान चाहेन हेर्नुहोस् यो दुःखको कुरा हो आशा गरौँ तपाईँहरूको जुन डिफ्रेन्सेसहरू छन् वैचारिक मुद्दागत र अन्य विषयवस्तुहरू त्यो चाहिँ देश र जनताकै हितमा छ भन्ने कुराको चाहिँ कम्तीमा पनि आम जनतालाई यो कुराको ज्ञानुभूति र प्रत्याभूति हुनुपर्छ भने चाहिँ आम बुझाइ हो तपाईँहरू पनि भनिराख्नु भएको छ हामी पनि 3 करोड नेपाली जनताको हितको लागि चाहिँ संसदको गरिमामय थलोलाई चाहिँ सदुपयोग गर्न चाहेको छौँ सत्तारूढ दलले वा सत्तारूढ दल वा सरकारको पहिलो प्राथमिकता नै आम जनताको आम जनतालाई सरकार छ भन्ने कुराको प्रत्याभूति गराउनु हो तपाईँहरूको दुई पक्षकै एउटै मिसन हो एउटै चाहना हो भने चाहिँ बाटाहरू चाहिँ किन फरक राख्ने बाटाहरू पनि एउटै र विचारलाई पनि एकदमै नजिक नजिक गरेर किन जान नसक्ने तर्फ यहाँहरूको ध्यान केन्द्रित होस् यहाँहरूको शीर्षस्थ नेताले यो विषयवस्तुहरूलाई चाहिँ गम्भीरतापूर्वक मनन गरोस् भन्ने चाहिँ आम जनताको अपेक्षा हो आज यो घडीमा आइदिनु भयो समय र संवादको लागि मैले तपाईँ दुवैजनालाई आभार प्रकट गरेँ धन्यवाद दिएँ धन्यवाद मौका दिनुभएकोमा दर्शकहरू आजको लागि यो संवाद यति नै सम्पूर्ण युनिटलाई हेर्मल पनि बिदा दिनुहोस् नमस्कार स्पोन्सर्ड बाई भनेर होइन भनेर नम्बर 1 यो हो जगदम्बा स्टील्स